जिल्ला शिक्षा कार्यालय म्याग्दीले शुक्रबार सदरमुकाम बेनीमा आयोजना गरेको सरकारवाला निकायसँगको शैक्षिक कार्यक्रममा मन्त्री पोखरेलले विद्यालयभित्र हतियार प्रयोग हुने र हत्यासम्मको घटनाहरू भएको भन्दै सबै अभिभावकले सम्मान गर्ने गरी व्यवस्थापन समिति बन्नुपर्ने बताउनुभयो। उहाँले विद्यालय व्यवस्थापन समितिको निर्वाचनमा हतियारको समेत प्रयोग भइरहेकोले व्यवस्थापन समिति कुनै राजनैतिक दलका कार्यकर्तालाई भर्ती गर्ने केन्द्र नभई विद्यालयको समग्र शैक्षिक गतिविधिलाई अगाडि बढाउने माध्यम भएकोले व्यवस्थापन समितिको प्रावधानलाई समेत परिवर्तनको तयारी भइरहेको जानकारी दिनुभयो। हामीले आधारभूत शिक्षा दिने 9 देखि 12 सम्म हामीले माध्यमिक तहको विद्यालय शिक्षा दिने विद्यालय तहको शिक्षामा प्राविधिक धारा 13 सम्म हुनुपर्छ भन्ने विधेयकमा प्रस्तावित गरिएको थियो। हामीले यसलाई 1 वर्ष इन्टर्नसिप गर्ने गरी जसलाई तपाईँ बोझिन्थ्यो मन्त्रीहरूले पहल प्रयत्न गर्दै आउनुभएको थियो, राष्ट्रपतिको आउनु भएको थियो, फर्किएको यो विधेयक मेहनत गरेर यसलाई ल्याइएको छ। यो नेपालको यस्तो अप्ठ्यारो स्थितिमा पनि यो विधेयकमा नेपालका सबै राजनीतिक शक्तिहरू सहमत भएका छन्। शिक्षा मन्त्री पोखरेलले गोल्डेन ह्यान्डसेक लिने शिक्षकहरूको अहिलेदेखि मानसिक रूपमा तयार हुन समेत अनुरोध गर्नुभयो। उहाँले दोहोरो सुविधा माग्ने शिक्षक समेत देखिएको बताउँदै शिक्षकका अनावश्यक मागलाई कुनै पनि हालतमा पूरा नगरिने प्रश्न पार्नुभयो। उहाँले नयाँ संविधानमा समावेश गरिएको शिक्षा सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गरी हरेक विद्यालयमा न्यूनतम बजेट पुर्याउने प्रयास भइरहेको समेत बताउनुभयो।